जीवन त अधुरो कथा हो, पुरा कहिले हुँदैन। हाँसोको मुखुल्गाभित्र कति आँसु लुकेका हुन्छन्। सबैले देख्छन् मुस्कान, भित्रको आगो देख्दैनन्। यही हो जीवन, मौन सङ्घर्ष, नसुन्ने करा। जीवन त त्यो अधुरो कथा हो जुन कहिले पुरा हुँदैन। कहिले आफ्नै चाहना मरेर अरूको खुसीमा हाँस्नु पर्छ, कहिले पीडा लुकाएर अरूको बोझ बोक्नु पर्छ। भित्र दुख्छ मुटु तर बाहिर खुसी जोकिनु पर्छ। जुन हात समाएर हिँड्ने सपना देखिन्छ, त्यही हात एक दिन छुटेर जान्छ, समयले लेखिन्छ। भरोसा थियो बलियो तर नियत कमजोर रहेछ। सपनाको सहरमा एक्लोपन बसोबास गरेछ। भित्रै गडेर बस्छ एउटा किसिमको सुनसान। न आँसुमा बगाउन मिल्ने, न शब्दमा उतार्न सकिने बयान। रातसँग कुरा गर्छु, निद्रा तारा भाग्छ। मन चिच्याउँछ जोडले तर ओठ मौन बस्छ। संसार हाँसो खोज्छ, पीडा कसैलाई चासो छैन। कमजोर देखिनु यहाँ सबैभन्दा ठुलो अपराध रहेछ। आफ्नै आँसु पुस्दै अगाडि बढ्नु पर्छ, किनकि रुने होइन, बाँच्ने मान्छे हुनु पर्छ। जीवनको मुस्कानको खोलभित्र लुकेका हजारौँ आँसुहरूको खरे रहेछ। हरेक हाँसोको पछाडि अधुरो कथा, हरेक सफलताको छायामा चिरिएको मुटु रहेछ। तर पनि हामी हाँसिरहेका देखिन्छौँ। भित्रै जलेर खरानी बनिरहँदा पनि मौन सङ्घर्ष, नभौलेको युद्ध, मुस्कानको अनुहार, भित्र अधुरो सत्य। आत्माले तिरस्कार गरिरहेछ तर हामी नमस्कार गरिरहेछौँ। गलत थाहा भएर पनि चुपचाप सही रहेछौँ। इमान्दार हुनु यहाँ कमजोरी जस्तो, स्वार्थी खेलमा साँचो मान्छे हार्ने जस्तो। सपनाहरू ठुला थिए अस्ता सानो भयो, भरोसाको घर बनाउँदा जगै भासियो। म हाँस्छु फोटोमा, भित्र रोइरहेको हुन्छ मेरो मन। तामा हजार कथा लुकेको हुन्छ, कोही बुझ्दैन यहाँ सबैलाई आफ्नै चिन्ता। आफै फारू आफै सिल्दै हिँड्नु नै जिन्दगीको कला। हारेको होइन म, बस थाकेको मात्रै, फेरि उठ्ने छु म। समयले साक्षी राखे, आँसु नै शिक्षक बने। पीडाले पाठ पढायो, जीवनले कडा बनायो। कमजोर थियो, ढलेर उठ्नु नै मेरो पहिचान हो। मौन सङ्घर्षमै मेरो सम्मान। मौन सङ्घर्ष, मुस्कुराइरहने अनुहार, भित्रै बगिरहने आँसुको धार। शब्दले नसक्ने कथा मनमै बाँधिएको, हाँसोको खोल भित्र सत्य गाडिएको। म बाँचिरहेछु टुटेरै भए पनि, म हाँसिरहेछु जलेर खरानी भए पनि। यही त हो जीवन, यही त हो यात्रा। मौन सङ्घर्ष मेरो कथा, मेरो आत्मा।